हेलो गाइज, आज हामी खसीको खुट्टी सुप सजिलो तरिकाले हामी बनाउन सिक्छौँ। त्यसको लागि मैले लिएको छु खसीको खुट्टी। यो चाहिँ नि लगभग 2 जनालाई पुग्ने छ 2 पर्सनको लागि। साथै मैले लिएको छु मुङको दाल, अनि मैले अर्को लिएको छु चप गरेको गार्लिक अनि चप गरेको ओनियन प्याज। ल अब सुरु गरौँ हामी खुट्टी सुप बनाउनलाई। सबैभन्दा पहिला हामी प्रेसर कुकरलाई हिट गरौँ र त्यसपछि हामी यसमा तेल हालौँ। तेल हालिसकेपछि हामी यसमा चाहिँ चप गरेको हाम्रो अनियन र गार्लिक हाल्छौँ। अनियन र गार्लिकलाई चाहिँ हामी हल्का सोटे मात्रै गर्छौँ। त्यसपछि हामी यसमा बेसार हाल्छौँ। बेसार हालिसकेपछि हामी हाल्छौँ खुट्टी। अनि त्यसपछि हामी हाल्छौँ दाल। दाल हालिसकेपछि हामी यसमा हाल्छौँ हाम्रो सुप बनाउनलाई चाहिने मात्रामा पानी। यो सुप चाहिँ मैले अलिकति ठिक यसमा एकदमै पातलो खालको नबनाइकन अलिकति ठिक खाँदाखेरि पनि मजा आओस् भन्ने हिसाबले मैले अलिक ठिक गर्नलाई चाहिँ पानी चाहिँ ठिक मात्रामा मात्र हालेको छु। पानी हालिसकेपछि हामी यसमा हाल्छौँ जिरा र धनियाँको धुलो। जिरा र धनियाँको धुलो चाहिँ हामी अरू बेलाभन्दा थोरै मात्रा अलिकति बढी हाल्छौँ। अनि हामी हाल्छौँ नुन। नुन चाहिँ आफ्नो स्वादअनुसार हाल्नुपर्ने हुन्छ। यति हालिसकेपछि हामी आफ्नो प्रेसर कुकर बन्द गरेर मजाले 10-12 सिटी हामी दिन्छौँ। यसमा अब हामी आनन्दले सिटी चाहिँ लगाउँछौँ। दस 12 सिटी लागिसक्यो। अब ग्यास बन्द गरेर हामी यो प्रेसरलाई यत्तिकै एकछिन राखिरहन्छौँ नखोलिकन। अब प्रेसर कुकर खोलौँ। हेर्नुहोस् हाम्रो सुप पर्फेक्टली रेडी। धेरै पातलो भएको छैन, ठिकनेस छ यसमा। यो ठिकनेस भएपछि खाँदाखेरि चाहिँ यसको मजा अर्कै आउँछ। खसीको खुट्टी सुप त बन्यो। यो स्पेसली जाडो महिनामा खान चाहिँ एकदमै मजा आउँछ। तर पनि अरू समयमा खाँदाखेरि पनि यसको कम मजा चाहिँ हुँदैन। वाउ, एकदम मिठो। यसको मैले सिटी चाहिँ एकदमै मजाले लगाएको थिएँ। त्यस कारणले गर्दा एकदमै नरम, एकदमै गलेको छ। टेस्टी। यसरी नै तपाईँ एकदम सिम्पल खुट्टी सुप खान सक्नुहुन्छ। अनि प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। चियर्स।